6000 भन्दा बढी नदीनाला भएको हाम्रो देश नेपालमा नदीनालाहरूमाथि बन्ने पुलहरू आवागमनका लागि निकै महत्त्वपूर्ण छन्। समयसँगै र भौगोलिक अवस्था अनुसार विभिन्न प्रकृतिका पुलहरू बनेका छन् र प्रविधिमा भएको विकासका कारण पनि पुलहरू वर्तमान समयमा विभिन्न डिजाइनका बन्न थालेका छन्। काठमाडौँ उपत्यकामा जनघनत्व र सवारी चापसँगै सडक सञ्जालको विस्तार हुँदै गएको छ र यहाँका नदीहरूमाथि प्रशस्त पुलहरू पनि बनेको र बन्दै गरेको पाइन्छ। दृश्यमा तपाईले डल्नुमा बनेको सानो आर्क ब्रिज देख्न सक्नुहुन्छ। त्यसै गरी बिजुली बजारमा पनि 2 वटा भव्य आर्क ब्रिजहरू बनेका छन्। अब टङ्केश्वर क्षेत्रमा पनि छाउनी, कालीमाटी, परोपकार, न्यू रोड क्षेत्रको ट्राफिकलाई मध्यनजर गर्दै टङ्केश्वर क्षेत्रमा विष्णुमती नदीमा पुल बन्दैछ र यो बिजुली बजारको जस्तो आर्क ब्रिज हुने भनिएको छ। टङ्केश्वर निकै पुरानो र एक व्यस्त क्षेत्र हो। यहाँ रहेको पुरानो पुल र यसको आसपासमा अफिस आवरमा निकै जाम हुने गर्दछ। आवागमन नै असहज हुने गरी यहाँ हुने ट्राफिक जामलाई व्यवस्थापन गर्न पुरानो पुलसँगै नयाँ पुलको निर्माण पनि थालिएको छ। यो नयाँ पुलको निर्माण पश्चात यहाँको ट्राफिक व्यवस्थापनमा सहज हुने देखिन्छ। अहिले यो टङ्केश्वर र आसपासको क्षेत्रमा विष्णुमती करिडोरमा हरियाली सहित विभिन्न पार्कहरू बनिसकेका र बन्दै गरेका भएकोले यस क्षेत्रकै सुन्दरता र वातावरणमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। यहाँ निर्माणाधीन 2 लेनको आर्क ब्रिज निर्माण पश्चात यहाँको स्काइलाइनमा थप सुन्दरता थपिने विश्वास गरिएको छ। यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।